ओए एनाबेलाको त नयाँ पार्ट आछ होला हेरे यार लास्टै डर लाग्यो मलाई त यार ए पहिलो पार्ट हेरेर डर लागेर मैले त्यो हेर्दै नि हेरेको छु यार लास्टै डर लाग्यो यार त्यो त्यो हरर मुभी त्यो कमेडी मुभी भनिरहेको थियो यार मैले त्यस्तो मेरो फोन आएको छ यार कुरा गर्दै गर हुन्छ हुन्छ ल मिले लास्टै गफाल्ने यार यिनलाई मिलेर फसाउनु पर्छ यहाँ केटा मोहन एउटा प्लान छ भोलि नि मेरो हजुरआमा घरकै थिएन एक घर पार्टी गर्ने राति ल ल दौरो रैल लानु पर्यो ल ल हामी पाइन होइन काम छ होइन है ल ल ल ल अब भोलि भेटौँला रैल ल ल केटा आज खाएर दौरो झ्यापाइदिनु पर्छ है आज ल ल यार तिमी यार सुरत दाजु भुसाङ दाजु सुरत अस्ति भुसाङ मिलेर पाउँछ हिमन्डी र हामीलाई केटाहरूले हेलो शिवरात एक्टिङ खतरा थियो अब भित्र काम सक्यो अब होइन यार म आउनु पान्न यार मेरो आज काम पऱ्यो त्यही भएर म आउनु पाउन आउँदैन त्यो को त नि शिवरात कतै आएको मैले हेर साथी हो नि अभिषेकले तिमीलाई पुरा पागल जस्तो गर्नु भएछन् नक्कली भूत भनेर ड्रोन दिने भएछन् के गर्ने हो भन अब मसँग एउटा प्लान छ बड्डा हेर साला मलाई डराउन दिनु लाग्थ्यो आफै डराउनु पर्ने